फ्राइडे कलिउड हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। म अमिषा छु तपाईँको साथमा र आज हामी चुनाव विशेष भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामी कुन कुन नेपाली सेलिब्रेटीले ककसको लागि कसरी भोट माग्दैछन् त यसको विषयमा चर्चा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अभिनेता राजेश हमाल भने कुनै पनि राजनीतिक दल र उम्मेदवारीको पक्षमा खुलेका छैनन्। तर उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ एकका प्रतिनिधि सभा सदस्य उम्मेदवार पुकार बमलाई शुभकामना दिएका छन्। यो हिसाबले हेर्दा उनले बमलाई भोट मागेको देख्न सकिन्छ। अभिनेत्री मनिषा कोइरालाले आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको लागि भोट मागेकी छिन्। राजेन्द्र लिङ्गदेनको नेतृत्वबाट प्रभावित भएर उनले राप्रपाको उम्मेदवारीलाई सपोर्ट गरेको जनाएकी छन्। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह रहेको कुरा लिङ्गदेनले भनेपछि उनी मनैबाट उनको साइडमा उभिएकी हुन्। सँगसँगै उनले फेसबुकमा एउटा भिडियो मार्फत रेखा थापाको लागि पनि विशेष भोट मागेकी छन्। ऱ्यापर आशिष राणा लाउरे गण्डकी प्रदेश सभा सदस्य नेपाली काङ्ग्रेसका बिन्दु कुमार थापाको लागि भोट मागेका छन्। लाहुरेले संविधानले दिएको उम्मेद्वारलाई छनौट गर्न पाउने अधिकारलाई ख्यालमा राख्दै आफूले यो निर्णय गरेको बताएका छन्। म्युजिक भिडियोबाट चर्चित भएकी मोडल उषा उप्रेती पनि यति बेला चुनावी कार्यक्रममा व्यस्त छिन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ दुईकी प्रतिनिधि सभा सदस्य उम्मेद्वार सोभिता गौतमको लागि भोट मागेकी छन्। अभिनेत्री वर्षा शिवाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ दुईकी प्रतिनिधि सभा सदस्य उम्मेद्वार सोभिता गौतमलाई भोट मागेकी छन्। उनले घर दैलो कार्यक्रममा आएकी सोभितालाई घन्टी पनि उपहार दिएकी थिइन्। चर्चित लोकगायिका ज्योति मगरले नेकपा एमालेको उम्मेद्वारको पक्षमा भोट मागेकी छिन्। उनले गण्डकी प्रदेश प्रतिनिधि सभा सदस्य उम्मेद्वार पूर्ण बहादुर गुरुङको लागि भोट मागेकी छन्। अभिनेत्री केकी अधिकारीले काठमाडौँ चार काङ्ग्रेसका उम्मेद्वार गगन थापालाई भोट मागेकी छन्। यसअघि कुनै पनि राजनीतिक खेलमा नखुलेकी केकी अधिकारी यसपटक आफूलाई काङ्ग्रेसको पक्षमा उभाएको देख्न सकिन्छ। नवलपरासी एकबाट काङ्ग्रेस उम्मेद्वार विनोद चौधरीको चुनावी सभामा प्रदीप खड्का पनि सहभागी भए। अभिनेता प्रदीप खड्का नेपाली काङ्ग्रेसको उम्मेद्वारको पक्षमा उभिएका छन्। उनले नवलपरासीमा पुगेर विनोद चौधरीको लागि भोट पनि मागेका हुन्। मोडल तथा टिभी होस्ट रेशमा घिमिरेले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सोभिता गौतमको लागि नै भोट मागेकी छन्। हवस् त, यतिका बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो, सम्पूर्णमा विशेष धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र अझै यस्तो भिडियोको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। हस्त, धन्यवाद।